जापानको ट्रेन पनि चढ्यो, मजा आयो है बरी। वाट अ फुटबल सुज। अब 22-23 हजार रे, अब के 2-3 हजार भयो लिन्छु भनेको, यहीँ राखेँ अहिलेलाई, यहीँ सुहाइराख। सबै गाउनु त ओहो, यतिको माया हुनु पर्यो नि। हो ल, उमेरले सेक्दैन केटाकेटी, हो पैसा कमाऊ, उमेरले सेक्दैन। ओहायो गोजाइमास, म अन्सोल डोना थापा, एके चकोलेटी बोय, अल द वे फ्रम टोकियो। अहिले चाहिँ म टोकियोमा छु। यस, सबैजनालाई भ्लगमा स्वागत गर्न चाहन्छु र आई होप आजको भ्लगले तपाईँहरूलाई एउटा भाइब्स दिनेछ, एउटा इन्टरटेनमेन्ट दिनेछ भन्ने फुल अपेक्षाको साथ आजको दिन म स्टार्ट गर्दैछु होटेलबाट। सो अलमोस्ट रेडी भइसकेको छु। अब चाहिँ फर्स्टमा चाहिँ हामी केही खाना खान जाँदैछौँ, कता हुन्छ के हुन्छ त्यो त सबै फ्लोमा अब देखाइ नै हाल्छु। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, माथिको रातो बटनलाई थिचिदिनु होला, अनि पुरानो हुनुहुन्छ हाम्रो चकोलेटी परिवार हुनुहुन्छ भने चाहिँ भिडियो मजाले फुल हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज जापानको वेदर चाहिँ, आज जापानको मौसम चाहिँ बहुत डरलाग्दो छ, बहुत कस्तो कस्तो छ क्या। अहिले म बाहिर गएर पनि देखाउँछु इफ पोसिबल भयो भने, एकदमै हिजो हावाहुरी बतास पानी असिना के अब होला, अब केही सुनामीमा सुनामी जस्तो टाइपको समुद्रमा केही भयो होला। सो अलिकति वेदर खराब छ, त्यही पनि ब्लग बनाउने कोसिस छ, अनि तपाईँहरूलाई केही अनौठो केही नयाँ कुराहरू पनि देखाउने, तपाईँहरूसँग सेयर गर्ने पनि मेरो चाहना हो, अनि त्यही भएर चाहिँ म लागि परिरहेको छु। सो आई होप तपाईँहरूले त्यो कुरालाई पनि एप्रिसिएट गरिदिनुहुन्छ जसरी गरिरहनु भएको छ, त्यसको लागि म सधैँ आभारी रहनेछु। र अहिले चाहिँ म होटेलको यो प्यासेजमा चाहिँ भ्यानिलालाई कुरिरह हो। सो भ्यानिला चाहिँ अलमोस्ट रेडी भएर आउँदै हुनुहुन्छ, अनि आइसकेपछि चाहिँ उहाँलाई पनि स्वागत गरौँला ब्लगमा। ल अब चाहिँ ब्लग मजाले हेरेर साथ दिनुहोला है त। भ्यानिला चाहिँ आउने बाटो यही हो, अहिलेसम्म आएको छैन, लगभग मलाई 7-8 मिनट कुराइसक्यो। सो म कुर्दैछु, अब हेरौँ अहिले आएपछि कुरा गरौँला, निन्द्रैमा छ जस्तो छ। ए भ्यानिला, काम मर्यो, ढिलो भयो, यस्तो कुराउँछ यार, यो केटी मान्छेसँग हिँड्यो भने यही हो क्या, अनुहारमा नाना थरी पोत्यो के गर्यो। ओहो, चार्ली च्याप्लिन जस्तो भएर आएछ त आज त यार। अम्ब्रेला, ओके, गाह्रो छ खै अम्ब्रेला। किनेको पनि होइन है यो अम्ब्रेला, भेटाको अम्ब्रेला। You were laughing at me but now you're thankful. आयो भेटाको अम्ब्रेला हो, अनि अब पानी परिरहेछ, अब ठिक्क काम लाग्ने भयो। Who's laughing now? आयो खुसी छ आज भ्यानिला, धेरै खुसी छु। मेकअप राम्रो छ र? थ्याङ्क यू, what a nice compliment. ल but what do you mean it's natural? natural beauty नै हो, अनुहार यस्तो टकटक आयो भने 2-4 किलो पाउडर पनि खस्छ। अनि ओहो, मेरो दाईहरू आइसक्नु भएको छ, गुड मर्निङ, कोनिचुवा, गुड मर्निङ, गुड मर्निङ मेरो दाई, ए गुड आफ्टरनुन हजुर, ए गेन्की देशका, गेन्की देश
दाइ त आज धेरै फ्रेस देखिनु भएको छ त मजाले सुते है बल्ल ओके र हाम्रो यता सेवक ओहायो बुझाइमास अनि गेन्की देशका ल ल ल हेलो हेलो नमस्ते ल नमस्ते ल अब चाहिँ हामी तल झरिसक्यो अब चाहिँ हामी केही खानपिन गर्नै पर्ने हुन्छ एकदमै पेट दुखिरहेछ सो लेट्स गो बिहान उठ्न पाएको छैन ल खाली पेटमा कफी यस्तो हो क्या नर्विजन भने भाइकिङ्सहरू भनेको यस्तोलाई भन्छ खाली पेटमा कफी होइन हाम्रो खाली पेटमा कफी छिर्यो भने के होला मर्छ हामी त म त सक्दैन म त यस्तो खाली पेटमा कफी कहिले के यो चाहिँ सक्दिनँ म सर उहाँहरूले सक्नुहुन्छ उहाँहरूको शरीरलाई फाप्छ पनि होला ल अब चाहिँ म बाहिरको दृश्य तपाईँहरूलाई देखाउन चाहँदैछु ओके अब म तपाईँहरूलाई बाहिर कस्तो छ त यहाँको मौसम देखाउन जाँदैछु ओ माई गड पुरै पानी परिरहेछ ओहो यहाँ हिँड्न सकिँदैन आज छाता उड्नुपर्छ दाइ ओहो डेन्जर पानी परे पनि दाइहरूले यस्तो खतरा छाता लिएर आउनु भयो रहेछ सो यहाँ चाहिँ सबैको छाता चाहिँ एउटै एउटै हुने है दाइ है यो सेतो सेतो किन हो खास दाइ ए खै हेरौँ त ए यस्तो रहेछ क्या यो ए ल ओके त्यही भएर पो सबैको किन छाता सेतो हुन्छ भनेको त यो पो रहेछ रिजन ल आज चाहिँ टोकियो पुरै भिजेको छ पुरै हिलामे छ तर एउटा कुरा चाहिँ के फिल गर्यो भन्दा अब काठमाडौँतिर हाम्रो नेपालमा पानी पर्दा चाहिँ सेतो जुत्ता लगाएर जानुहुन्न भन्ने हुन्थ्यो नि त ए हिलो हुन्छ यताउति तर यहाँ चाहिँ सेतो जुत्ता लगायो पनि यहाँ केही छैन यहाँ हिलो छैन के अरे फोहोर हुँदैन के अरे भनेर चाहिँ सेतै जुत्ता लगाइयो नत्र अघि सोचिरहेको थिएँ कि ओहो पानी परिरहेछ आज सेतो जुत्ता लगाउनुहुन्न यार भनेको अनि पछि फेरि भेनिलाले तेरो नेपाल जस्तो होइन त्यहाँ तेरो जुत्ता फोहोर हुँदैन यहाँ लगाएर हिँडे नि हुन्छ अलिअलि भिज्छ भन्यो अनि अरे यार हो पनि त्यो कुरा त भनेर हावा यस्तो डेन्जर चलिरहेछ अहिले माथिबाट पानी पर्दै परिरहेको छैन ऊ त अगाडिबाट चाहिँ हानिरहेको रहेछ ओहो जापानको हावालाई पनि मान्नुपर्छ यार कस्तो हार्ड हावा हो यार ल हजुर सेतो त्यही त बलियो है यो छाता यस्तो हावाले पनि केही हुँदैन यार के खाने भनेर हेर्दै थियो यसो चित्र हेरेको यही खाने भन्यो भ्यानिलाले पनि यही खाने ल ल ल ल हिँड अब तिमीले भनेपछि खानै पऱ्यो ल अब यहाँ यस्तो देख्यो क्या आइटम अनि यही खाने अरे ल ल आजको बिहानको सुरुवात चाहिँ अब यस्तो खानाबाट हुँदैछ अब हेरौँ पेटले कतिको साथ दिन्छ सो भित्र छिरौँ भनेको ए आफै हो त यो ओरे आफै रे ल ए आफै लियो खायो पैसा तिरेर ए उता ए ल इन्ट्रेस्टिङ रहेछ यो यहाँ हेऱ्यो टिकट काट्यो अनि उहाँ लगेर दियो अनि अनि बन्यो ए हाम्रो नेपालमा जस्तो होइन ल अरे बाप रे यस्तो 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 सिस्टमहरू छ यहाँ अब हामी एक्लै खाना आएको भए त कहाँ थाहा हुन्थ्यो त होइन हामी आएको भए त सिधै अर्डर गर्नु गइन्थ्यो होला तर यहाँ त पहिल्यै यहाँ टिकट काटेर हेरेर खाएर अनि त्यहाँ गएर यो दिनु भनेपछि टिकट दिएपछि बल्ल पायो ल हेर्दा चाहिँ एकदम सिम्पल यो सायद यो जापानिज भाइब्स चाहिँ आउने क्या यतातिर ल अब एकछिन के खानु पर्ला ल अब खाना मगाउनुभन्दा अगाडि चाहिँ यो हामीले यस्तो खालको सिस्टम युज गर्नुपर्ने रहेछ मसँग धेरै पैसा त छैन यति नै हो भएको अब
अब यति छ यो 10,000 1,000 नोट यो खासै होइन यो यसमा अलिकति त्यो 7-8 लाख जस्तो होला यति त अब भर्खर खानाको लागि युज भइहाल्छ है ठुलो कुरा गरे यस्तो हुन्छ होला अब यो नर्मल हो क्या मेरो लागि अब के भन्नु त गाह्रो छ करोड कुरा यतिकै गरे होइन नि त हावा हम्किँदा पनि साला नाकको घुट्दै सरारा र हुने गरी बास्न आउँछ यार त्यस्तो नोट बनाउनु पऱ्यो नि यार हाम्रो त हात्ती हुन्छ यार हात्तीले ठुङ्गेर मार्ला जस्तो ल अब म यसो हेर्दैछु कुन खाने भनेर माया दिस यु वान दिस यस दिस या दिस ल ल हामी चाहिँ यहाँ थाहा चाहिँ छैन फोटो हेर्ने खाने हो क्या ल अब कसरी मगाउने भनेपछि म तपाईँहरूलाई तरिका सिकाउँछु फेरि जापानमा फर्स्टमा आउँदाखेरि गाह्रो पर्ला अब यहाँ मसँग सिक्नु पऱ्यो नि त यहाँ चट्ट यहाँ हाल्ने हो क्या यो हावा अलिकति नजाने जस्तो देखेछ होला यो लग्यो क्या पैसा हावाले हो नजाने जस्तो देखेको दुइटा हाल्नु पऱ्यो क्या किनभने त्यो हजारको फेरि त्यो हजारको हजारको नोट चाहिँ राम्रो भने यहाँ आउनुहोस् अनि यसलाई चाहिँ 1500 पर्दो रहेछ त्यही भएर यसलाई यसो थिच्यो अब यहाँ हेर्नु टिकट आयो यो टिकट चाहिँ फेरि नेपालको टिकट किन्नु होला यो यो अब खाने ल ल है ल अब आऊ म हुन्छ आ यु फर्गट योर चेन्ज आई हियर समथिङ ल चेन्ज पनि आएछ यार यो चाहिँ थाहा थिएन है ल यो चेन्ज चाहिँ लिन नबिर्सिनु होला नि 500 रुपियाँ चेन्ज आइसक्यो 1500 खाना 500 रुपियाँ फिर्ता आयो ल वाट द सिस्टम राम्रो ल टिकट आइसक्यो अब हामी मगाउनु पर्ने हुन्छ हेलो एक्सक्युज मी अनि कस्टमर्स नेपाल नेपाली भाते अब चाहिँ एकछिनमा खाना आउँछ भातेलाई भाते आउने भइसक्यो अनि अर्को चाहिँ मालहरू त अब तपाईँहरूले अघि अहिलेदेखि हाल्नुहुन्छ काम्पाई काम्पाई ल आज चाहिँ हामी चियाबाट स्टार्ट गर्दैछौँ म चाहिँ चिया उता सेवक चिया यता गोरीले ह्या अनि उता खोला सेवकले त्यो के हो त्यो मिठो हुन्छ अनि यता दाइले चाहिँ खोला बिहान बिहानै हो कि दिउँसो हो यो दिउँसो भयो दिउँसो भयो ल दाइ दाइ चाहिँ कोका कोला चाहिँ बिर्सिएर हिँड्छ गोरीको आएछ भ्यानिलाको ओहो मकै पनि रहेछ साग पनि रहेछ मासु पनि रहेछ यता यता दाइले सुप पनि ल्याउँदै हुनुहुन्छ जापानिज दाइले मेरो लागि खै त ए मेरो स्पेसल आउँदैछ अरे ल ल यता दाइको पनि आयो सेम हो सेम हाम्रो सेम हो तिम्रो सर्भिस ए मेरो लागि चाहिँ अलिकति फरक ए दाइले अलिक स्पेसल ओके अब हेरौँ न त दाइले अब मेरो लागि स्पेसल के ल्याउन लाउनु भयो दाइ त तर एकदम क्युट हुनुहुने रहेछ राम्रो हुनुहुने रहेछ यार मान्छे मलाई त दामी लाग्यो अँ कसैले दिँदा नि होइन अँ ल अब दाइले चाहिँ मेरो लागि एकदमै स्पेसल आउँदै हुनुहुन्छ अरे तिनजनाको चाहिँ आइसक्यो मेरो मात्रै आएको छैन त्यो अलिक टाइम लाग्छ स्पेसल आउनु तपाईँलाई थाहै थियो स्पेसल भन्ने बित्तिकै ल खाने आइहाल्छ ल एकछिन कुरो अनि मेरो आएपछि देखाउनु मेरो पनि हेर्दा त सेम सेम छ तर के फरक रहेछ भने मैले के थाहा भने मेरोमा अलिक क्वान्टिटी बढी छ जस्तो छ कि अलिक बढी हाल्दैछ ल थ्याङ्क यू ल ए सुप पनि आयो खाना पनि आयो खाना लगभग सेम सेमै रहेछ तर तर भात चाहिँ आएन यार भात भात आएन भात यहीँ छ म त भात खोजिरहेको भात आएपछि मात्र खान्छु भनेर खोजिरहेको यहाँ रहेछ भात अब यहाँ हेर्नुपर्छ भात है ए रहेछ भात भात रहेछ यहाँ यो चाहिँ हामीलाई स्पेसल बिफ 50 ग्राम फेरि थपुका आएको छ आरेगातो गोजाइमास खाना पनि खायो खाना खाइसकेर बाहिर निस्किँदा त पानी सानी ओए के भन्छ मलाई गाली गरेको हो क्या
सरी म त डराए पुलिसले यता पछाडिबाट गाली गरे जस्तो लाग्यो अब चाहिँ छाता हातमा भिरेर हामी लखर लखर हिँड्दैछौँ इकी बुकुरो भन्ने स्ट्रिटमा अनि आज बिहानको यस्तो छ यहाँ इन्भाइरोमेन्ट अनि अब चाहिँ हामीले तपाईँहरूलाई के देखाउँछौँ भने हामी हाराचीको हो कि हाराझीको भन्ने ठाउँमा जाँदैछौँ त्यही पनि ट्रेनमा यहाँको ट्रेन पनि अनुभव लिउन भनेर सो अहिले हामी ट्रेन स्टेसन आइपुग्यो सायद यही होला ट्रेन स्टेसन ल यो घर जस्तो देख्छ है तर यो ट्रेन स्टेसनहरू के हे भगवान् कस्तो अचम्मको ल अब चाहिँ ट्रेनमा हामी सरर र हारिबुकुचो हो कि हाराचीको कुन भन्ने ठाउँमा पुग्छौँ त्यही पनि यसो सपिङ सपिङ गरौँ भनेर अब पैसाले पुगेअनुसार पैसा खोल्टीसम्म खोल्टीमा अलिअलि भएअनुसार यसो सपिङ गरौँ भनेर अब हेरौँ ल अहिले चाहिँ हामी ट्रेनको लागि जाँदैछौँ सो अब एकछिन टिकट काट्न जानु पऱ्यो अब हामी हतार हतार ट्रेन पक्रिन जाँदैछौँ ट्रेनमा जानको लागि पनि यस्तो अन्डरग्राउन्ड तलबाट क्या पुरै अन्डरग्राउन्ड बाटो क्या पुरै अब ल अन्डरग्राउन्ड बाटो हेर्नुहोस् जापानको यहाँ माथि गाडी गुड्छ तल ट्रेन गुड्छ कताबाट के गुड्छ ए अन्डरग्राउन्डमा पनि फेरि यहाँ सबै छ यहाँ कुराहरू यहाँ सपिङ पनि छ मान्छेको फ्लो पनि छ वा माया नाइस ए सपिङ पनि गर्न मिल्यो अनि ट्रेन पनि पक्रिन मिल्यो यहाँ ओभर रहेछ ओहो मान्छेको कति हो कति टाढो दाइ हामी यहाँ थुप्रै छ क्या हामी यहाँ मात्र लाइन जाने हो यहाँ थुप्रै लाइन छ क्या भने कति छ कति यहाँ हामी सातवटा कि आठवटा छ कि हामी लाइन के त्यति त्यति चिज के अलग अलग के ए ल हेर्नु त यहाँ मान्छेको टाउको मात्रै देखिरहेछ होला यस्तो फ्लो हुने रहेछ ल भित्र त के हो के माया कता हो अब यहाँ ट्रेनको लागि चारजनाको लागि टिकट लिन लागेको टिकट लिने तरिका अब देखाउँदैछु तपाईँलाई 180 मैले हाल्यो अब यहाँ हेर टिकट माया हेर अब टिकट मेरो आयो ए खुल्ला पनि आयो अब यो खुल्ला पैसाले फेरि 180 हाल्नु पऱ्यो दुइटा हाल्नु पऱ्यो हेर यो गऱ्यो 200 रुपियाँ हालेँ अब यहाँ मलाई 20 रुपियाँ आउनु पऱ्यो ल 20 रुपियाँ आउनु पऱ्यो मलाई ल हेर ए ल हेर 2 रुपियाँ फर्क्यो 20 रुपियाँ फर्क्यो अब फेरि ए हाल्छु म 180 के गऱ्यो दुइटा हालेँ मैले है अब तिनजनाको यहाँ टिकट त लिनु पऱ्यो नि त यो रमाइलो रहेछ टिकट लिनु ल अब हामी चाहिँ ट्रेनको मूल ढोकामा गएर भेटौँला हेलो छ्यातार आएको म स्कुलबाट आएको पढ्ने काम गर्ने न टाइम छ न के छ यहाँ नजीवन छ तर पैसा छ तनावै तनाव छ तनाव छ त्यो एउटा करोड कमाएर नेपाल जानु पऱ्यो नि त नेपालमा गएर अनि यस्तो युवाहरूले देश बनाउनु पर्ने ठाउँमा अनि अरू जान चाहिँ पढाइ सकेर यहाँ यहाँको सिस्टम यहाँको सबै कुराहरू हामी क्या अपलोड गरेर जाने क्या यहाँ ट्रेन पक्रिनु घुम्न ल खुसी लाग्यो घरमा आमा बाबा सबै हुनुहुन्छ सबै हुनुहुन्छ बाबा घुम्न ल जो जो पनि उहाँको परिवार हुनुहुन्छ सबैलाई आयो भन्नु म साँच्चै छु तपाईँ लक्ष्मण भण्डारीलाई बिक सावडा धेरै धेरै माया अनि तनौ ओहो ल तनौको बिक तनौलाई पनि धेरै धेरै माया दमौली कहिले ल खुसी लाग्यो ल तनौको छोरोलाई पनि भेटेँ ल हँसाएन र ल अब ट्रेन पक्रिन जाउँ ल कम माया कम आयो टिकट ल्याऊ न ऊ यहाँ त सिस्टम धेरै छ नि यहाँ त सिस्टम धेरै छ नि माया तिमीलाई कस्तो मायाको ए ल ए ट्रेन पनि आइयो ल ल
यो चाहिँ ग्रैंडमदर ग्रैंडफादरहरु अलिकति एजेड बस्नु अनि हामी चाहिँ बस्नु पाएन ओए अनि आउने बित्तिकै हिँड्यो त ट्रेन त न त छुट्दियो दुई तिन मिनट हिँड्छ कि दुई तिन मिनटमा ट्रेन ल अहिले चाहिँ यसो ट्रेनको हामीले सफर गर्दैछौँ यता गोरी पनि खुसी छ ल पछाडि हुतु तुतु तु गइरहेछ खुसी लाग्यो माया धेरै खुसी लाग्यो कति मिनटको यात्रा हो दाइ दस बाह्र मिनट उभिएरै ए ल सबै प्याक रहेछ त्यही अब दस बाह्र मिनट त हो उभिन सकिहालिन्छ ए ल ल ट्रेन जापानको ट्रेन पनि चढ्यो मजा आयो है गोरी ल अब हामी एकछिन कहाँ पुगेर देखाउने हारा चोक हारा झुकी ल हारा छिकी हारा झुकु हारा झोको झोकु हारा झोकु पुगेर देखाउँला है अरे दादा रे दादा कहिले गुड्छ अरे केपी बा तपाईँको ट्रेन जनकपुरबाट काठमाडौँसम्म अनि यात्रा सजिलो हुन्थ्यो अहिले त लगभग 18 घन्टा लाग्छ अरे बुटोलबाट काठमाडौँ पुग्न पनि त्यही पनि पछाडिको बाकस पुरै पोलेर टट्टाएर दुखेर गाह्रो पर्छ केपी बालाई म आह्वान गर्छु प्लिज ट्रेन चलाइदिनुहोस् होइन दाइ मुखले मात्र बोलेर भएन त्यही त ल गाह्रो होस् कति कति ल यहाँ त अब हामी यसो ट्रेनको मजा लिँदै थियौँ यता गोरी यता सेवक यता ओमदाई म अनि हाम्रो पछाडि चाहिँ यस्तो दृश्य छ एकदमै हेर्दा पनि ट्रेन चाहिँ यति के अरे ट्रेन हिँड्ने बाटो पनि यति सफा है के हो म त अब उता गोरखपुर हिँडेको बानी है यस्तो गरेर टर्न गरेर देखाउँदा त अनि यहाँ त गुगल नेटहरूमा चाहिँ देखिन्थ्यो तर यहाँ चाहिँ अब सुत्दा पनि हुने खालको सफा छ त्यही भएर जापान भएको हो त्यसै जापान जापान भएको होइन दिँदा सिस्टम है हामी मात्रै बोलेछ है के गर्नु त अब त्यसको लागि सरी अब भ्लग त बनाउनु पऱ्यो एकचोटि आइन्छ के गर्नु त फोनमा पनि अरूलाई डिस्टर्ब गर्न पाएन अब ल अब फेरि अरूलाई डिस्टर्ब हुनसक्छ अहिले उता झरेपछि देखाउँला है दाइ ल ओ यतातिर त दामी छ त दाइ सिटी सिटी प्रोग्राम हो यही त ए हो र हारा चुको पनि ट्रेनबाट ल्यान्ड भइसक्यो ट्रेनबाट पनि हामी ल्यान्ड हो क्या ओर्लिने होइन ए त्यहाँ खुलेछ अनि कस्तो सिस्टम क्या त्यो ट्रेनबाट हिँड्दा पनि जानेको एउटा बाटो है अनि आउनेको एउटा बाटो त्यो बाटो हिँड्न न म चाहिँ फेरि थाहा नभएर जहाँ पनि हिँडिदिएर हामी नेपालमा हामी जहाँबाट पनि हिँडिदिन्छ नि त है लास्टमा त अनि यताबाट रहेछ क्या सरी जापान म सिक्दैछु जापान म बुझ्दैछु जापान र अहिले चाहिँ हामी सपिङको लागि पाइलाहरू बढाउँदैछौँ ओए के हो यहाँ जापानको छ त यार यो त स्पोर्ट्स रहेछ ल ल जाऊँ न त हेरौँ के हो यो ल अब भित्र हामी जापानिज फुटबल सपमा जाँदैछौँ हेरौँ के पाउँछ अब हेरौँ हो लुक्स एन्ड्रेस इनिएस्टा नेमार जुनियर लुइस सुआरेज लियोनेल एन्ड्रेस मेसी अब चाहिँ हामी माथि के छ हेर्न जान्छौँ लेट्स गो दाइ ल ओए रियल हो दाइ ओए सिग्नेचर है रुडी गेयरको रहेछ ल यहाँ कोमान देख्न सक्नुहुन्छ अनि अब यो चाहिँ अब खतरा प्लेयरहरूको साइन होला सायद
ओहो यसरी सजाएर राखिरहेछ. ल लेट्स गो दाइ. ल हामी माथि जाँदैछौँ. अब बुट हेर्छौँ. वा बुटहरू है. ओ माई गॉड यस्तो दामी छ यार. ल नाइकी है, नाइकीको ओरिजिनल सुज. नाइस. तपाईँहरूलाई कुन चाहिन्छ म दिन सक्छु. ओ वाट अ फुटबल सुज. 30,000 माथिको बुट. 30,000 ओन्ली 30,000 नेपाली माथिको बुट. अब हाम्रो उता पुग्यो भने त अझै त 200% ट्याक्सले त लगभग 80-90,000 भेट्छ. सकिँदैन राखौँ यहाँ. भेरी नाइस. इट्स रियली फेमस इन नेपाल. फेमस दिस. भेरी फेमस. थ्याङ्क यू. थ्याङ्क यू. सब्सक्राइब. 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 युट्युब. या थ्याङ्क यू. अरेगातो. ल जापानिज हाम्रो फ्रेन्डले पनि सब्सक्राइब गरिसक्नु भयो. थाक्तो. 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 थाक्युतो. थाकितो. थाकितो. थाक्युतो. ओ ताकुतो. ताकुतो. नाइस मिटिङ यु. नाइस मिटिङ यु. नाइस मिटिङ यु. ल यो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला. थ्याङ्क यू. थ्याङ्क यू. अब चाहिँ हामी फुटबलको संसारमा. फुटबलको यहाँ के छैन, यहाँ सबै छ. हो सेल लागेर पनि बाइक है. ओ सेल लागेर पनि 22,000 भनेपछि त एकदमै महँगो छ त यार. नाइस. पुमा पनि नट ब्याड. रङ्गी चङ्गी. पुमा अल्सो नट ब्याड. आई लभ नाइक. दिस इज आई थिङ्क बुझ्यो दिस फ्यान्टम रहेछ. यो नयाँ आएको फ्यान्टम रहेछ. अब कल 30,000 सेलमा होइन यो सेल लागेको छैन. 30,000 हो. वा नट ब्याड. यो ड्यासको पनि दामी रहेछ. अब किन्ने त होइन, अब नाचेर भए पनि जानु पऱ्यो भनेर क्या. यो पैसा सुनेर टाउको धोयो क्या. टाउको धोयो क्या पैसा. हेलो डोना थापा. कोनि शिवा. डोना थापा. डोना थापा. डोना डिओ यानि इङ्ग्लिस. इङ्ग्लिस. यस यस. ब्लग इज नेपाल. नेपाल नो. डिओ एन एन नो. डिओ एन ए. नेपाल नो एन थापा. ए अब सबै जापानिजहरू मेरो सब्सक्राइबर भयो. यो यो जापान. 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 युनो होन्डा. होन्डा. अब सबै जापानिजहरूलाई फ्यान बनाउनु पऱ्यो क्या. ल खुसी लाग्यो. म चाहिँ एउटा बुट ट्राई गर्दैछु अहिलेको लेटेस्ट भर्जन रे. सो हेरौँ. ट्राई गरौँ. ओ 40. मेस्सी. मेस्सीको ओरिजिनल जर्सी. दा यो कति पर्छ? 2-3 हजार. 23,000. म त 2-3 हजार भयो लिऊँ भनेको. 23,000 चाहिँ अब मेस्सीलाई त माया लाग्छ तर के गर्ने. यस्तो क्वालिटी पनि यार. अब 23,000 चाहिँ अब के भन्ने. 2-3 हजार भयो लिन्छु भनेको. यहीँ राखेँ अहिलेलाई. यहीँ सुहाइराख. वाट टु डु. ल जाउँ त है. हामी त्यो सपमा अघि घुम्यौँ मात्रै सम्झिनु भयो होला. फेरि केही लिएको छौँ त्यो त त्याउनुपर्छ. फेरि ए घुमेर चलबल मात्रै दियो केही लिएन भन्नुहुन्छ होला. अनि सो हामीले के लिएको छौँ त खै. ल यो चाहिँ अहिलेको लेटेस्ट बुट रे. सो हामीले यो लियौँ. यो लेटेस्ट बुट अहिलेको. एन्ड देन आफ्टर अर्को के लियौँ हामीले. ए अँ एउटा यो लिउँ.
यो ब्यान्ड चाहिँ एकदमै नेपालमा चाहिँ चान्सै छैन अब खै किन पाउँदैन तर यो ब्यान्ड चाहिँ एकदमै त्यो कपाल लामो हुँदा चाहिँ ट्याक्क यो चाहिँ यो लियो अनि अर्को हामी चाहिँ यो सिनगार्ड लियौँ सिनगार्ड फर सेफ्टी उता थाहा भएन नि त बुहारीलाई थाहा भएन नि त सिनगार्ड के हो भनेर सो या अनि यो चाहिँ फेरि हाम्रो 8848 जापान हाम्रो जापानको टोकियोको क्लब हाम्रो दाईहरूको क्लब जहाँ दाईले कोच पनि गर्दै हुनुहुन्छ प्लस प्रेसिडेन्ट पनि हुनुहुन्छ ए प्रेसिडेन्ट त यता हुनुहुन्छ सरी हाम्रो कोच अनि प्रेसिडेन्ट अनि यो चाहिँ 8848 तर्फबाट थियो थ्याङ्क यू सो मच दाई अनि हामी चाहिँ चाँडै खेल्दैछौँ यही सामानहरू लाएर सन्डे हामी म्याच पनि खेल्दैछौँ सो वान्स अगेन थ्याङ्क यू सो मच 8848 जापान सबै फ्यामिलीलाई ल अब चाहिँ हामी दाई अब कता जाँदैछौँ हामी ल ल ओके सोरुमतिर हामी अरू के कस्तो छ हेरेर आउँछौँ लेट्स गो ए ल माया यता आऊ यता यता आऊ यो होइन राम्रो छैन यो राम्रो छैन राम्रो छैन लेडिज हो नि त लेडिज हो नि त यता होइन यता अगाडि जाऊ मैले उसको पनि लगाउँछु क्या लगाउँछु कहिले कहीँ तर अहिलेको लागि चाहिँ यतै हिँड्न अगाडितिर लेट्स गो दिस नथिङ नथिङ इज दिस केटीको पसल देख्ने बित्तिकै क्यामेरा घुमाइहाल्नुपर्छ उसको आँखा घुमाइहाल्नुपर्छ बर्बाद हुन्छ ल अहिले चाहिँ यो हाम्रो हाकी बोरुको हो कि के भन्ने ठाउँ हो एकदमै दामी छ क्या यहाँ इन्भाइरोमेन्ट यस्तो शीतल आज बालेन दाई कृपया तपाईँले गर्न सक्नुहुन्छ हामी विश्वस्त छौँ बनाइदिनुहोस् जापान जस्तै हाम्रो नेपाल हाम्रो काठमाडौँ पहिला ओहो जापानी जस्तो हामीभन्दा झन् हल्ला गर्छ दाई के हो फिलिपिन्स ल ओके यहाँ चाहिँ हाम्रो यो सबै यो सपिङ एरिया रहेछ जति पनि ओ छोटेलाई मनपर्ने साइकल यहाँ रहेछ ल छोटे तेरो लागि फोटो मात्रै ए भिडियो Let's go into the night world. Let's move. Oh my god, look, this is Rambra style. Ladies, ladies. Yeah, I am a lady. यस्तो राम्रो खुसी छ
You need to bring it. Exchange. This is good for when we're going for the train later. Train. For train. Okay, thank you. Bye bye. Bye bye. ब्याक टु इक्युपी कुरो हुनभन्दा अगाडि चाहिँ हामी सपिङ सकेर थाकेर अब हामी केही भिटामिन सी डी ई एफ जी एच खाँदैछौँ. अब हेरौँ त्यो कति गयो, 130 130 ट्याक्कै 130 हाल्यो भने कता हाल्ने छ हौ म्याम. तर ल 130 हालेँ मैले. ल अब म यो भिटामिन सी यहाँ खस्यो, भिटामिन सी यहाँ खस्यो. अब एउटा पानी लिनु पऱ्यो 120 110 20 यसरी पैसा भएपछि आफै काक 120 ल धुवाको गर्दै खस्यो यहाँ. हजुरलाई कता खस्यो? ल ल माल पनि हातमा आइसकेको छ. अब हामी ट्रेन चढेर फेरि ब्याक टु इकी इकी बुकुरो हुँदैछौँ. ल कसरी जान्छ यहाँ कहाँ छ त? यसको डबल हुन्छ कि राति मान्छे 10 बजे 11 बजे 10 बजे यसको डबल हुन्छ माथि. आएर खेल्ने हो कि ढकाउनु पर्छ भित्र हालिदिने कि बाख्रा जस्तो भैँसी जस्तो अघि अन्त लास्ट लास्ट ट्रेन हुन्छ भ्याउँदैन नि सबैलाई जान छ फेरि. हेलो हेलो सुट बुट लाएर कता काम गरेर जागिरबाट? नमस्ते. खै त तिम्रो सुट बुट ल ल ल हेर्दैछु ल यही हो लाइन. ए लाइनमा बस्नु पऱ्यो ल लाइनमा पो बस्नु पर्दो रहेछ यार. ट्रेन चढ्नलाई लाइनमा बस्नु पर्छ. ल आजको हाम्रो डेस्टिनेसन जहाँ जानुपर्ने हो त्यहाँ हामी पुग्नै आँटेको छौँ. त्यो हो दरबार लाउन्ज एन्ड बार सीतामा हो कि कुन के ठाउँमा छ. अब हामी पुग्न थाल्यो र अझै पनि हामी स्टिल ट्रेनकै गल्ली गल्ली अब यो भित्रभित्र छौँ क्या. अझै पनि हेर्न सक्नुहुन्छ एकदमै मान्छेको तात. यहाँ काम गर्ने घर जाने, काम गर्ने घर जाने मान्छे कहाँबाट आउँछ मलाई आफैलाई थाहा छैन क्या. कति कति मान्छे त यताउता. अनि के गरेको माया, के गर्दैछ? के गर्यो? स्ट्रबेरी. ओए ल स्ट्रबेरी खान लागेछ. ओए यस्तो खाने ल यस्तो देख्नै हुँदैन फेरि गोरीलाई मायाको सँग खाइहाल्नु पर्ने. गोरी किन? वाइ आत्मालाई शान्ति मिल्छ अरे. ल खाऊ ल. त्यहाँसम्म कति लाग्छ जानु? त्यसै हिसाबमा आइस हालिदिन्छ कि पहिलो दिनमा कि हो. यो कति टाइममा खाने त्यसको पनि हिसाब गरेर टाक आइसरी हालेर टाक त्यहाँ त्यति दिनसम्म चाहिँ नपग्लोस् भनेर चाहिँ टाक. यो पनि राम्रो. हेलो म चाहिँ केक नखाने मान्छे हो. यति भिडियो बनाउनु भएको छ. यु डोन्ट लाइक हो र के भयो? यु डोन्ट लाइक नाइस स्टफ. मलाई पिरो मनपर्छ. चत्तर पत्तर ल ल हुन्छ हुन्छ. कति क्युट बाई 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 गर्नै पऱ्यो राम्रोहरूले गर्छ.
यति राम्रो फ्यामिलीहरू कहाँबाट आयो भनेको त म त ए कहाँ हो घर ए खुसी लाग्यो भेटेर ल ल ल बनाऊ ल खिच दरबार लाउन्ज एन्ड बारमा उपस्थित भइसकेको छु अब यो चाहिँ हाम्रो इन्ट्रान्स सोल्टी ल डोना दाले के भन्नुहुन्छ तपाईँको रेस्टुरेन्टमा एकदम खुसी लाग्छ सराइदिनु भएको छ खुसी लाग्छ डोना दाईलाई केही भन्न चाहनुहुन्छ डोना दाईले के भन्न चाहनुहुन्छ चतर चतर खानु सक्छ तर चतर गर्ने भाइ भोलि भन्छ त झन् चतर गर्नु भाइ दाइ भाइ भोलि दाइ अब डोना दाला के भन्न चाहन्छ वेलकम टु जापान होइन त्यो त अलि नभनौँ मम्मी डोना दाइले के भन्न चाहनुहुन्छ जापानिज मम्मी जापानिज जापान वेलकम जापानी भन्नु के सबै त्यही त उहाँ दाइले भन्नुभयो ल जापान आउँदा वेलकम भन्नु न टाइगर भन न टाइगर भन पचास करोडको फाइनल्ली हाम्रो चक्लेटी बोय चाहिँ हाम्रो यहाँ दरबारमा आउनु भएको छ है हाम्रो भर्खर न्यू ओपन भयो होइन अलिकति होइन दामी लाग्यो न्युट्युबर पनि एकदमै व्यवस्थित तरिकाले गर्नुभएको रहेछ खुसी लाग्यो सधैँ हामी अब के अरे ग्राउन्डमा देखिरहेको मैले चाहिँ अब के अरे बिमलहरू Oh,
पर्यो तर्सना तिमलाई बजाउला हजुर सम्झना बिर्सना साला ला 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 जान्दन पर्यो तिर्सना साला ला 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 La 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 la, sun sun baru tirsana, sa la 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 la. Thank you. Check you, check you. Hey, sorry, sorry. Namaste Tokyo. Saitama, big shout out. And I'm especially Darbar Lounge and Bar Life. Ride the Hina, Dhanyawad, Bhanna Chahanchu, Hamila Yaha. Bodai Dinu Bhayo. Ani lagbhag aba khoi kati crore ko phone bhayo thaha bhayena tara jati crore ko phone bhayo YouTube ma mero nai aauchha tagat pani haine aako chha mero nai aauchha एकदम खुसी लाग्यो तपाईहरु सबै आइदिनु भयो हुन त अब यहाँ चाहिँ मेन आउनुको कारण पनि एउटा नेपाली भाइब्स तपाईहरुलाई त्यो रिलेट गर्न पनि आउनुहुन्छ होला म पनि यहाँ आको 3-4 दिन भयो होला सो अहिले यहाँ आउँदा चाहिँ म पनि कता कता ठमेलतिर जस्तो मलाई पनि फिल भयो के सो दरबारमा यस्तो फिल भयो अनि आशा छ तपाईँहरू कहिलेकाहीँ फेरि नेपालको याद आयो भने चाहिँ यही आएर त्यो यादलाई चाहिँ पुरा गर्नुहोस् भन्न चाहन्छु है अनि सन्चय हुनुहुन्छ डाइनोसोरको हड्डी चाहिँ तपाईँहरूले पचाउनु सक्दैन प्लिज नखानु होला त्यो स्पेसली मेरो लागि मात्रै बनियो हो क्या त्यो खाइसकेपछि मसँग एउटा चुरन छ क्या रामदेव बाबाको त्यसले पचाउँछ क्या डाइनोसोरको हड्डी तपाईँहरू सक्नुहुन्न प्लिज अनि यहाँ म मात्रै आएको छैन म बम हो भने मसँग एटमको पनि त्यही भएर तपाईँ पनि आउनुहोस् आउनुहोस् केही दुई चारवटा कुराहरू सेयर गरिदिनुहोस् ल द माइक इज अल योर्स हेलो नमस्ते सो नाइस टु सी यू यस एन्ड या You are the star of the show, man. No, you are the moon. के सोध्न चाहनुहुन्छ हामीलाई भाउजूलाई इन्टरनेसनल भाउजू हो सोध्न सक्नुहुन्छ तर हुन त फेरि अलि इङ्ग्लिसले गाह्रो पर्ला है म पनि बुझ्दिनँ क्या लभ स्टोरी त एकदमै एकदमै के भन्छ त्यसलाई लभ स्टोरी छ है अब मैले होइन 3-4 दिन भयो मैले लभ स्टोरी मात्रै सुनाइरहेको छु क्या सो लभ स्टोरी त अब हुँदैछ लभ पर्दैछ हो अहिले 20% मात्र परेको छ क्या अब 80% गर्नु बाँकी छ सो 20% ल 80% चाहिँ बिहे भएपछि पुरा हुन्छ भने सो यसरी बुझाएर भन्छ म के गर्नु यसो
साइड हानौँ भनेको सब कुरा बिगार्यो. ओके, खुसी लाग्यो. वन्स अगेन तपाईँ सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि हाम्रो 884 जापानको टिमलाई, अनि हाम्रो दरबार नाउजेन बारको हाम्रो ओनर हुनुहुन्छ, स्टाफहरू हुन्छ, सबैलाई पिक्साउनु. धेरै धेरै माया, अझै प्रगति गर्दै जानु होला, अझै बवाल गर्नु होला, अनि जापान एक दिन खाइदिनु होला. It's me here, Anshul Dratapa, a.k.a. Chocolatey Boy. Jana Vanda Vare, Tilden Station, Mr. Happy, love you all. Chatter, chatter. Chatter, chatter! That's bye-bye, bye-bye, sayonara. Big shout out to Japan, love you. Maya, you need to be here for this. Maya, why did you leave? Oh, भाउजूलाई दाई बिना गाह्रो भयो. माया बिना फेरि उसको केही चल्दैन क्या. गीत गाइदिउँ. म फेरि प्रोफेसनल सिङ्गर पनि होइन, के पनि होइन, तर फेरि नजानेको केही छैन क्या. त्यही भएर कोसिस चाहिँ गर्छु है. तपाईँको इन्टरनेसनल भाउजू लगायत तपाईँहरू सम्पूर्णको लागि छोटो मिठो स्मुथ सकेसम्म. आज हाम्रो डेकोरेसनमा चाहिँ आज हाम्रो झुल भए पनि सहजसम्म एकदम है त. ओके, तिमीलाई भेटेर उठाऊ मेरा नजर का धुन.
डाइनोसरको युरिन चाहिँ धेरै नहानु होला चतर चतर बोलाइ ल दरबार लाउन्जको हुनुहुन्छ उहाँहरू सो उहाँलाई पनि धेरै धेरै बेस्ट विशेष भन्न चाहन्छु राम्रो गर्नु होला सिउ सु अनि तुरन्त लास्टमा मेरो डायलग भन्छु वान टू थ्री Here is again I meet up with Japanese mom English kin aneko ani maile bujhnu nala bhanera aneko tara wa nepali hununcha feri na jhukinu hola asti suru ma jhukisaknu bhatyo ani waha le chai yo looks pariwartan garna lai chai lagbhag 18 arab yes karod pani haina 18 arab kharcha garnu bhacha ani lagbhag चस्माको कुरा नगरौँ यो चस्मा एकदमै भयङ्कर छ यसमा अलिकति अनि यो कपालको बारे भन्नु यो कपालको राज यसको राज भन्नुहोस् राज के छ यसको राज बाबाको बाबाको डिमान्ड अनुसारको कटिङ रहेछ अब हुन त अब ठिक छ बाबालाई धेरै माया हो जस्तो छ बाबा अस्ति बाबाको नाम भन्नु भएन पापाको नाम भन्नु त भनेपछि पापा तपाईँ साइड भइसक्नु भयो अनि तर छोरीभन्दा आमा तरुनी देखिरहेको छ मलाई टेन्सन भइरहेको छ छोरीलाई देखाउने छोरीहरू छोरी फेरि मुर्दा छोरीलाई आँखा लाउला नेपालीहरूको बानी नराम्रो छ कि राम्रो केटी देख्ने आँखा लगाइहाल्छ कि होइन त्यसले गर्नु भएन भनेपछि ऊ देख्नुभयो त जान्नुहुन्न क्या नेपाली बोल्न जापानिज अहिले सिक्दै हुनुहुन्छ नेपाली आधा जापानिज आधा नेपाली ल तर होइन आमा एकदम स्ट्रिक्ट हुनुहुन्छ चान्सै छैन छोरीलाई पाउने है अबको अझै 10 वर्षसम्म किनभने 10 वर्षभित्रमा लगभग अरबपति बनाएपछि मात्र चान्स होइन बुझ्छु म अहिले भविष्यवाणी पनि गर्छु ल अब हामी बहिनीलाई पाउने मान्छे चाहिँ एकदम भाग्यमानी संसारमा मिलियनमा हामी पनि भाग्यमानी हुन चाहन्छ भने दाइ यो क्यामराम्यान खै क्यामराम्यान
क्यामेरामेनै अनि भाग्यमानी हुनु खोजिरहेको रहेछ मलाई के थाहा. अनि यो जापान ल्यान्ड भइसकेपछि अहिलेसम्मको यात्रामा चाहिँ मेरो भ्लगलाई भ्लगमय बनाउन चाहिँ उहाँको ठुलो हात छ. थ्याङ्क यू सो मच भन्न चाहन्छु. सायद हामी पुनर्जन्म ए पहिलाको जन्ममा होइन के थियो होला क्या हामी. सो अहिले राम्रो एउटा यहाँ सम्बन्ध पनि बनाएको छ अनि उहाँले हात दुखाइ दुखाइ भए पनि सबै गरिरहनु भएको छ र तर यो हात चाहिँ अलिक बलियो रहेछ. खुसी लाग्यो. हामी चाहिँ हुन्छ अब दरबार लाउन्जबाट छुट्टी लाग्यो अहिले एकछिन भेटौँ. ल ल जापानिज मम बाबाई ल जापानिज छोरी बाबाई ल हेलो ब्रदर ल स्यु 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 लास बाबाई बाबाई ल दाई बाबा एस दाई त आफ्नै होइन सरी. ल अब हामी चाहिँ यहाँबाट छुट्टिन लागेको अब एकछिनमा भेटौँ होला. घर फर्किनको लागि ट्रेन ट्रेन ए भागौँ मासला भन्छ यहाँ झन्डै ट्रेनले छोडेको यहाँ बन्द हुने रहेछ क्या. कति सेकेन्डमा बन्द हो यो? तिस सेकेन्ड चालिस सेकेन्ड बन्द झन्डै बन्द भएर म थुन्नेको त्यहाँ एक्लै हुने क्या म. ल हाम्रो ग्रुप अहिले ट्रेनमा चढिसक्यो. ट्रेन एकदमै हल्लिरहेछ किन हल्लिरहेछ मलाई थाहा छैन. अघि हेर्नु भएको थियो होला नि कस्तो भिड थियो है. अहिले पुरै खाली छ एकदमै. अहिले चाहिँ म एकदम इन्जोय गरिरहेको छु. यहाँ हल्ला गर्न मिल्दैन तर म गर्छु किनभने म एकचोटिको लागि आएको हो नि त. ल यहाँ चाहिँ हाम्रो टोली बसिरहेछ. हेलो नमस्ते नमस्ते नमस्ते. हाम्रो 8848 जापानको टिमै यहाँ ट्रेनमा हामी जाँदैछौँ. अब कता जाँदैछौँ अब एकछिनमा थाहा होला. म एकछिन पनि बस्छु यहाँ थाहा. हामी छुट्छौँ. हस् तपाईँहरू यहाँबाट कहाँ जाने? हस् अनि ल ल ए बन्द हुन लागेछौँ. ल जापानिज मम ल हिँड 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 ल बाबाई सियु है ल आरे गातो बजाइमास मम्मीको छोरीलाई चाहिँ सबले आँखा लगाएर चाहिँ मेरो बहिनी हो उता हेर्नु त्यहाँ त्यहाँ खुसी हो कति त्यहाँ हेर्नु त्यहाँ यो मैले यो मनलाई बुझ्दैछु है. यो मनलाई म बुझ्दैछु. मनलाई दिँदैछु म फेरि यो मनलाई बुझ्दैछु. ल केटाहरूसँग अब यसो रमाइलो गरेको. ल अब हामी चाहिँ अब यहीँ हो सायद अहिले जानुभयो उहाँहरू चाहिँ छोडेर. सो राति कति बजिसक्यो? यो 12:11, 12:01 बजिसक्यो होला. कति बज्यो तर यहाँ छ यस्तो चाहिँ दृश्य. ट्रेन स्टेसन पुरै ट्रेन स्टेसन पनि बाफ्रे म त हुन त अब म कहाँ गोरखपुर सोरखपुर पटना बिहारको चढिरहेको मान्छे. अब यो जापानिज ए जापानको स्टेसन त यस्तो सफा है माछा टलाक टल्किने क्या. ल अब अब हामी अन्डरग्राउन्ड झर्दैछौँ. के भयो? हिँड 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 ल हिँड ल ल ल गोरी डङ्ग छ खुसी छ. फुल पाएको छ माया पाएको छ के पाएको छ अनि खुसी हुँदैन त. मुरदानीले खप्परमा चाहिँ लेखेर आएको रहेछ. ल अब चाहिँ अहिले हाम्रो ठाउँमा पुगेपछि देखाउँला. ल हेर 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 यहाँ ट्रेन छुट्छ भनेर दौडेका. ए मेरा बा यहाँको मान्छेहरू म्याराथुन खेल्यो नि 100% जित्छ. बहुत फास्ट छ बहुत दौडिन्छ यार. आहा यो क्यामराले फेरि कोकोलाई फोकस गर्ने हो गर्ने हो कति राम्रो राम्रो. आहा के गर्ने केटाहरू हेरेर चित्त बुझौँ. होइन भर्खर म रेस्टरुम छिरेको थिएँ. अब यहाँ सबै साथीभाइहरू दाईहरू पनि यहाँ साक्षी हुनुहुन्छ होइन. अनि म भित्र छिर्ने बित्तिकै एउटा के कुरा याद आयो भने म उता नेपालमा हुँदा त्यहाँ सार्वजनिक टोयलेटहरू छिर्थेँ क्या. अनि त्यहाँ म छिर्ने बित्तिकै टोयलेटमा गुगल ल्यान्डहरू देख्छ भनेर मैले कहिले टोयलेटमा हेर्थिनँ क्या. तर यहाँ म मजाले हेर्न सक्छु क्या होइन आनन्द भएर क्या. यता फोहोर होला उता फोहोर होला यता गु होला उता यो होला भनेर क्या मलाई टेन्सन हुन्थ्यो कि. अनि तर यहाँ चाहिँ माकसम आफ्नो खुट्टामा फोर्छ भने टोयलेटमा पनि फोहोर लाग्न सक्छ क्या. यस्तिको छ क्या यहाँ होइन. जापान यत्तिकै जापान भएन सरसफाइमा पनि यस्तो छ. हामीले सिक्नु पऱ्यो नि त यार. अरे बा के भन्ने यार हो बालन दाईले त्यो सार्वजनिक टोयलेटहरू पनि चाँडो गर्नुहुन्छ तर हामी जस्तो
अलि मूर्ख जनताहरूले चाहिँ सिक्नुपर्छ आफै सरसफाइ बस्न, हामीले नै गर्नुपर्छ। यति सिँढी चढ्दाखेरि थाक्यो यार, स्टामिना त सबै भेनिलाले खाइदिएछ यार। यी के बुकुरो, हामी त्यो चराको त्यो गुडमा हामी आइसक्यो, हामी पनि गुडमै बस्न जान लागेको। सो अब हामी चाहिँ हाम्रो टोलीसँग चाहिँ छुट्नुपर्ने हुन्छ, स्पेसली हाम्रो अम्दाइ अनि हाम्रो अरू ब्रदरहरूसँग। सो ल, हामी यहीँबाट छुट्टिने हो। ल माया आऊ, यता आऊ तिमी, ल यता पनि यता, ए हामी पनि, ल सागर पनि यता, ल हामी चाहिँ भोलि बिहान भेटौँ। ल ल ल है, ल हस् दादा, हस् गुड नाइट, गुड नाइट, ल ल ल ल ल ल बाई, गुड नाइट, गुड नाइट। ल अब हामी चाहिँ गुडमा अब जानुपर्ने हुन्छ, एकदमै थकित, एकदमै हुन्छ नि चकित। अब हो अगाडि के भइरहेछ यहाँ, ओहो यतिको माया हुनु पऱ्यो नि। हो ल, उमेरले सेक्दैन केटाकेटी, हो पैसा कमाऊ, उमेरले सेक्दैन। ओहो पैसा भए 70-80 वर्षमा पनि इन्जोय छ जिन्दगी। म चाहिँ त्यो रमिता हेर्ने हिँड्ने। ल अब गुडमा गएर देखाउँला है। ए दामी छ यहाँ रात्रिकालीन भ्यू। ओहो यताबाट नि को कस्तो आउने क्या, जो आए पनि आँखै दुख्ने के, आँखाले चाहिँ साह्रै दुःख पाएको छ जापान आएदेखि। आया एक्सर्साइज बढी क्या आँखाको। ओहो ल अब के अरू त के देखाउनु, यहाँ जति देखाएँ त्यति तपाईँहरूलाई गाह्रो हुने। ल म अब उता पुगेर भेटौँला। होटेलसम्म पनि आइपुग्यो, यहाँसम्म हाम्रो सागरले नै छोड्न आउनु भएको थियो। सो खुसी लाग्यो, धेरै धेरै धन्यवाद। ल प्लेजर, के को धन्यवाद नि यार। ल अब यहीँबाट नजिक है, हजुर हजुर, मेरो 10 मिनट मात्रै हो। ल अब के भोलि, भोलि भोलि बेलुका ल हामी साइज एरिया जाने प्लान छ। साइज एरियामा चाहिँ वी विल इट पिज्जा अनि के के हुन्छ साइज एरियामा चाहिँ खुसी भयो नि त। हामी चाहिँ साइज एरियामा जाने प्लान छ है त बेलुका। त्यो साइज एरियामा त्यो 2000 तिरै हो नि, सब खाना पाउँछ भनेको त्यही हो क्या, सब त हुँदैन, जस पाइन्छ, धेरै कुराहरू पाइन्छ। 2000 र जे खाने हुन्छ अरे, त्यस्तै भनेको थियो कि दाइले, त्यो स्टफ हुन्छ हुन त, त्यो पनि होला। ल ल अब हस् यु के के बोल्छ, भोलि मजाले घुम्ने ल, ओके आजको हाम्रो ब्लग पनि यहीँ समाप्त हुन्छ, किनभने हामी होटेल आइसक्यौँ, अब सुत्नुपर्ने हुन्छ, लास्ट थाकेको छ, एडिट गर्ने समय पनि छैन, घुम्ने समय पनि छैन भने जस्तै हो, तर पनि कोसिस गरिरहेछ ब्लग बनाउने, तपाईँलाई खुसी बनाउने, देखाउने, इन्जोय गराउने, अलिकति के भन्ने अब कोसिस जारी छ, सहर्ष स्वीकार्नु होला भन्दै, अहिलेसम्म हेर्नुहुनेलाई सबैलाई हृदयदेखि नै धन्यवाद भन्दै, आजको लोकबाट म सँगसँगै मेरो भेनिला, बाबाई बाबाई बाई, सी यु सुन, यु सी मी व्हेन यु एन्टर, गुड नाइट, कीप लभिंग चदर चदर।